Okay. Good morning. Can I start now? मेरे क्लास हो नि कसरी गएको छ अहिले इको आछ Can you tell me इको छ Okay, after a long time. Sorry, I can't unmute you है मैले unmute गर्न मिल्दैन Last ma if you have any doubt, any confusion, you can message me. Ask to there is one device available. This one is ask to me. Ask to me my message गर्नु केही डाउट छ भने Okay, let's start. This one is simple topics and quite important. हामीले दुई तीनटा simple topics छ human biology मा. Either it is excretory, respiratory, short topics हो, but they are very much crucial for entrance examination. Entrance को लागि चाहिँ एकदमै important topics हो. Okay, in case of respiratory system, simply look here. In case of respiratory system, always class यो एकदमै important topics हो human biology. Respiratory system simply first question जुन हजुरले जुन बुक पल्टाउनुहुन्छ बुकको फर्स्ट पेजमा लेखा हुन्छ this system is derived from either respiratory system is derived from or nervous system is derived from endocrine system is derived from endocrine को पनि simply कुन gland कहाँबाट बन्ने this one is basic concept of embryology मैले यो सिस्टम पढाउनु भन्दा पहिला give me 5 minutes for general review यसको लागि यहाँ हेर्नु है त let's suppose this one is embryo हेर्नु है sorry this one is embryo यहाँ हेर्नु है this figure is embryo has 3 layers outermost layer is called sorry okay this one is embryo outermost layer is called outermost layer is called ectoderm हेर्नु है सबभन्दा बाहिरको लेयर wait please एकैछिन ल okay outermost layer is called I don't know okay outermost layer is ectoderm middle layer is mesoderm and innermost layer is endoderm तीनवटा लेयर मा डिवाइड गरे outermost layer हेर्नु यो बेसिक कन्सेप्ट हो outermost layer is called ectoderm middle layer is called this middle layer is called embryo this middle layer is called mesoderm this middle layer is called mesoderm and innermost layer is called सबभन्दा भित्रको लेयर यो बेसिक कुरा हो innermost layer is called endoderm मलाई भन्नु त
रेस्पिरेटरी सिस्टम इज डिराइभ फ्रम यो मध्ये कुन चाहिँ लेयरबाट रेस्पिरेटरी सिस्टम बन्छ त क्यान यु टेल मी सिम्पली इम्ब्रायोको तीनवटा लेयर आउटरमोस्ट लेयर इज इक्टोडर्म मिडल लेयर इज मेसोडर्म इनरमोस्ट लेयर इज इंडोडर्म respiratory system is derived from the endoderm हेर्नु है this respiratory system is derived from the endoderm मैले यसलाई इम्ब्रायो सिम्पली इन केस अफ डेभलपमेन्ट को कोर्समा हेर्नु है त फर्स्टमा आफ्टर फर्टिलाइजेसन पछि के बन्ने हो त फर्स्टमा जाइगोट हेर्नु है फर्स्टमा के बन्छ जाइगोट चेन्ज इन्टु दी जाइगोट केमा चेन्ज हुन्छ त इम्ब्रायो यो कोर्स चाहिँ याद गर्नु है त जाइगोट चेन्ज इन्टु दी इम्ब्रायो कतिसम्मकोलाई इम्ब्रायो भन्न मिल्छ क्यान यु टेल मी हजुर प्रेग्नेन्ट फिमेलको आई मिन प्रेग्नेन्ट फिमेलको पेट भित्र बस्दासम्म कति ड्युरेसन सम्मकोलाई इम्ब्रायो भन्नुहुन्छ इम्ब्रायो क्लिनिकली डिफाइन्ड एज अप टु 9 वीक हेर्नु है 9 वीक सम्मकोलाई के भन्ने त 9 वीक सम्मकोलाई इम्ब्रायो अप टु 9 वीक अब इम्ब्रायो पछि इम्ब्रायो चेन्ज भइसकेपछि के चेन्ज हुन्छ त फेटस इम्ब्रायो चेन्ज इन्टु द फेटस जन्मिनु भन्दा पहिला चाहिँ त्यसलाई के भन्नुहुन्छ फेटस जन्मेको 1 महिनासम्मकोलाई के भन्ने क्यान यु टेल मी यो एकदम सोध्छ है क्लिनिकली सोध्ने क्वेशन हो जन्मेको 1 महिनासम्मकोलाई के भन्ने न्यूबॉर्न और नियोनेट है त न्यूबॉर्न और नियोनेट 1 महिनासम्म 1 महिना पछि 1 महिना क्रस गरिसकेपछि 1 वर्षसम्मकोलाई के भन्नुहुन्छ इन्फान्ट 1 वर्षसम्मकोलाई के भन्ने त इन्फान्ट र 1 वर्ष पनि क्रस भइसकेपछि त्यसलाई के भन्ने त 1 वर्ष पनि क्रस भइसकेपछि दैट इज कॉल्ड चाइल्ड यो केमा चेन्ज भयो त चाइल्डमा चिल्ड्रनमा सिम्पली म प्रेग्नेन्ट म मेरो मामुको पेट भित्र हुँदा सिम्पली बेसिक मेकानिजम हो यहाँ हेर्नु है त म मामुको पेट भित्र हुँदा 9 हप्तासम्म हेर्नु है 9 महिना हैन नि फेरि 9 हप्तासम्म मलाई इम्ब्रायो भन्थ्यो अप टु 9 वीक 9 हप्ता क्रस गरिसके अनि त्यो पछि गाइनेकोलोजिस्टलाई प्रत्येक चोटी चेकअप गर्दा गाइनेकोलोजिस्ट युज टु से फेटस जन्मिनु भन्दा पहिला र जब जन्मेर फर्स्ट टाइम डेलिभरी भएको थियो मेरो सिस्टरको हातमा थिए मक्का पर्दै थिए बिकज शी इज सो ब्युटिफुल सिस्टरलाई हेर्दै म हाँस्दै थिएँ फर्स्ट चोटी रोएँ अनि बिस्तारै मैले हाँस्न सुरु गरेँ जन्मिने बित्तिकै त्यसलाई न्यू बर्न 1 महिनासम्मकोलाई के भन्ने न्यू बर्न 1 महिनादेखि 1 वर्षकोलाई के भन्ने त इन्फान्ट र 1 वर्ष क्रस भइसकेपछि के भन्ने चाइल्ड हेर्नु है त दिस वान इज क्लिनिकल कोर्स प्रोडक्ट अफ क्वेशन नम्बर 1 product of fertilization is product of fertilization is can you tell me product of fertilization is question number 1 okay मलाई एकदम फास्ट रिप्लाई गर्नुपर्छ है सकेसम्म टाइप गरेर मेमोराइज गर्ने हो कपीमा लेखे जस्तो सर्टकटमा लेखे हुन्छ फुल लेख्नु पर्दैन फर्स्ट लेटर अथवा you can write 2 letter the product of fertilization is zygote then after zygote clinically defined embryo को लागि टाइम ड्युरेसन कति clinically defined embryo को लागि टाइम ड्युरेसन कति त टाइम ड्युरेसन फर clinically defined embryo that is called 9 week हेर्नु है त 9 week some book use 8 some of the book use 10 week फेरि मसँग इन्सिस्ट गर्ने हैन सर हजुरले उल्टो पढाइदिनु भयो भनेर लुक हियर दिस वान इज 9 week 9 week सम्म हेर्नु है महिना हैन फेरि 9 महिना 9 हप्ता 9 week to before the birth जन्मिनु भन्दा पहिला के भन्ने त 9 week to before the birth त्यसलाई के भन्नुहुन्छ फेटस जन्मिसकेपछि कतिसम्मकोलाई न्यूबर्न भन्ने जन्मिसकेपछि कतिसम्मकोलाई न्यूबर्न भन्ने त अप टु 1 month हेर्नु है त अप टु 1 month र 1 महिनादेखि 1 वर्षसम्मकोलाई के भन्ने 1 महिनादेखि 1 वर्षसम्मकोलाई के भन्ने त चाइल्ड or infant र 1 वर्ष क्रस गरिसकेपछि के भन्ने त चाइल्ड आफ्टर 1 year clinically defined that is called term child हेर्नु है त सिम्पली इम्ब्रायो को कतिवटा जर्म लेयर छ जर्म लेयर अफ इम्ब्रायो भन्नु भने क्यान यु टेल मी टोटल जर्म लेयर अफ इम्ब्रायो को जर्म लेयर भन्नु भने सबभन्दा बाहिरको जर्म लेयर को नाम के इक्टोडर्म माथि छ हेर्नु है त इक्टोडर्म बिचको मेसोडर्म
त्यो भन्दा भित्रको इन्डोडम हामीले अहिले स्टार्ट गर्न खोजेको सिस्टम के हो त रेस्पिरेटरी सिस्टम दिस रेस्पिरेटरी सिस्टम इज डिराइभ फ्रम भनौँ भने के लगाउने त इन्डोडम र टिपिकल्ली जहाँ जस्तै इन्डोडम भनेर नाउ यु आर गोइङ टु बी अ मेडिकल डक्टर जहाँ पनि स्टडी टेक्निक यस्तो हुनुपर्छ कि अलवेज डु कोरिलेटिभ स्टडी इन्डोडम आउने बित्तिकै इन्डोडम रेस्पिरेटरी सिस्टम इज डिराइभ फ्रम इन्डोडम भनेर छोडेर अर्को च्याप्टरमा जम्प गर्नुभयो भने हजुरको मोनोटोनस स्टडी हो यदि इन्डोडम आछ र हजुरको ब्रेनले खोज्दैछ इन्डोडमको लागि रेस्पिरेटरी त हो अरू के हो त मैले बिर्सेँ कि क्या हो यदि सम सर्चिङ ह्याबिट छ भने सम अलवेज ट्राई टु रिमेम्बर केही कुरा सम्झिने ट्राई गर्नु अनि मात्रै लङ टर्म बिर्सिने प्रब्लम छ भने त्यो सल्भ हुने एउटा मात्रै टेक्निक हो जहाँ टर्म आउँछ त्यो कोरिलेसन गरेर मेमोराइज गर्ने ट्राई गर्ने हो इन्डोडमको लागि केबाट डिराइभ हुने त इन्डोडमको लागि यु क्यान रिमेम्बर इज सलमान खानको एउटा मुभी आरबाट स्टार्ट हुने मुभी आरबाट के स्टार्ट हुन्छ फेरि तेरे नाम भन्ने होइन नि रेडी थियो हेर्नु है त रेडी थियो आरबाट रेस्पिरेटरी सिस्टम आरबाट रेस्पिरेटरी सिस्टम रेडी जमनाको मुभी हो नि त रेडी जमनाको मुभी हो द्याट इज रेस्पिरेटरी सिस्टम ईबाट स्टाचियन ट्युब ईबाट स्टाचियन ट्युब हेर्नु है ईबाट स्टाचियन ट्युब एबाट अडिटरी ट्युब एबाट अडिटरी ट्युब याद गर्ने आरबाट रेस्पिरेटरी सिस्टम ईबाट स्टाचियन ट्युब एबाट अडिटरी ट्युब डिवाईबाट डाइजेस्टिभ सिस्टम हेर्नु है त डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड हेर्नु है त डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड कुन डाइजेस्टिभ ग्ल्यान्ड इन्डोडमबाट डिराइभ हुन्छ त ल भन्नु त लिभर इज डिराइभ फ्रम भने सोधेँ मैले लिभर इज डिराइभ फ्रम भने सोधेँ भने के टिक लगाउने लिभर इज डिराइभ फ्रम भनौँ भने के टिक लगाउने त लिभर इज डिराइभ फ्रम द इन्डोडम बिकज लिभर इज डाइजेस्टिभ ग्ल्यान्ड एक्सेप्ट याद गर्ने म लेखाउँदिनँ ब्रेनमा याद गर्नु डाइजेस्टिभ ग्ल्यान्ड एक्सेप्ट सेलिभरी ग्ल्यान्ड इज डिराइभ फ्रम द ectoderm digestive gland except salivary gland is derived from the के त ectoderm भनेपछि डाइजेस्टिभ ग्ल्यान्डहरु के हो त लिभर प्यानक्रियाज डाइजेस्टिभ ग्ल्यान्डमा पढ्नुहुन्छ कि पढ्नुहुन्न लिभर प्यानक्रियाज दिस अल आर डिराइभ फ्रम द इन्डोडम बट डाइजेस्टिभ ग्ल्यान्ड भएर पनि इक्टोडमबाट डिराइभ हुने के रहेछ त सेलिभरी ग्ल्यान्ड एन्ड द वान इज सेलिभरी ग्ल्यान्ड रेडी को थियो को THY बाट स्टार्ट हुने ग्ल्यान्डहरु के रहेछ थाइरोइड अर्को TH भएको कहाँ छ थाइमस अर्को TH कहाँ छ त अर्को पाराथाइरोइड को नि बिचमा THY छ कि छैन थाइ भएको ग्ल्यान्ड all are derived from the endoderm simply हेर्नु है त इम्ब्रायो अप टु 9 विकलाई के भन्ने इम्ब्रायोको कतिवटा लेयर छ तीनटा सबभन्दा बाहिरको लेयरको नाम इक्टोडम बिचको लेयरको नाम मेसोडम इनर्मस लेयर इज कल्ड इन्डोडम हेर्नु है त इनर्मस लेयर इज कल्ड इन्डोडमको लागि के भने सम्झिने इन्डोडमको लागि यु क्यान रिमेम्बर इज रेडी थियो रेडीको आरबाट रेस्पिरेटरी सिस्टम ईबाट स्टाचियन ट्युब आरबाट रेस्पिरेटरी सिस्टम ईबाट स्टाचियन ट्युब याद गर्ने है स्टाचियन ट्युब इज डिराइभ फ्रम भनौँ भने के रहेछ इन्डोडम अडिटरी ट्युब इज डिराइभ फ्रम इन्डोडम डाइजेस्टिभ सिस्टम इज डिराइभ फ्रम इन्डोडम नाउ टेल मी सेलिभरी ग्ल्यान्ड इज डिराइभ फ्रम मलाई रिप्लाई गर्नु त सेलिभरी ग्ल्यान्ड इज डिराइभ फ्रम सेलिभरी ग्ल्यान्ड केबाट डिराइभ हुने इक्टोडम liver is derived from ectoderm and liver ectoderm or endoderm excellent pancreas is derived from endoderm or liver endoderm right? Pancreas is derived from endoderm salivary gland is derived from ectoderm यो सेलिभरी इक्टोडम यो बाँकी दुईटा जर्म लेयर छ नि यो पछि रेस्पेक्टेड सिस्टममा आउँदा म यति घोकाउँछु यति कुरा याद गर्नु पर्यो प्रोडक्ट अफ फर्टिलाइजेसन इज जाइगोट क्वेशन नम्बर 1
up to 9 week, that is called embryo. 9 week to 9 month before the birth, fetus. After birth up to 1 month, 1 महिनासम्म न्यूबर्न, 1 महिनादेखि 1 वर्षसम्म इन्फेन्ट र 1 वर्ष पछाडि चाइल्ड। जब म मेरो मामुको पेटभित्र थिएँ 9 महिनासम्म सबैले मलाई इम्ब्रायो भनौँ। जन्मिनुभन्दा पहिला सबैले मलाई फेटस फेटस भनेर बोलाउन सुरु गरे। जन्मिसकेपछि त्यो ब्युटिफुल नर्सले मलाई बोलाउँदै थियो न्यूबर्न भनेर। जब जन्मेर 1 महिनासम्म मलाई एभ्री टाइम पेडियाट्रिसियन युज टर्म न्यूबर्न, पेडियाट्रिसियनले न्यूबर्न भन्न सुरु गर्यो। र जब 1 महिना क्रस गरिसकेपछि अनि मलाई भन्न सुरु गरे इन्फेन्ट। र जब 1 महिना 1 वर्ष क्रस गरे, मोन्टेसरीमा अलि तोते बोली बोल्थे, एभ्रीवान युज टु चाइल्ड। चाइल्ड पनि यति नाम राख्दिए कि सुरुमा प्राइमरी स्कुल गोइङ चाइल्ड राखिदियो, अनि हायर स्कुलमा पुगेँ, हायर स्कुल गोइङ चाइल्ड हुँदा हुँदै मलाई जवान भन्थे। थाहा छैन अब कहिले बुढो भन्ने हो। दिस वान इज बेसिक कन्सेप्ट। इन्डोडमको लागि चाहिँ रेडी थियो। रेडीको आरबाट रेस्पिरेटरी सिस्टम, ईबाट स्टाचियन ट्युब, एबाट अडिटरी ट्युब, डिवाईबाट डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड, थियोको थाइरोइड, थाइमस, पाराथाइरोइड। थाइरोइड इज डिराइभ फ्रम द थाइरोइड। अहिले के भन्छ सर भनेर सोधिरहेको छ, के भन्छ अहिले? आई डोन्ट नो, मेबी बुढो। Okay, let's start. Look here. In case of respiratory system, हेर्नु है त, सिम्पली दुईटामा डिभाइड गरिदिनु। एउटा रेस्पिरेटरी एनाटोमी, another one is respiratory physiology. Anatomy, physiology. हेर्नु है त, respiratory anatomy and respiratory physiology. Physiology is nothing, म पछाडि नेक्स्ट क्लासमा पढाउँछु। दिस वान इज रेस्पिरेटरी फिजियोलोजी। हेर्नु त, मैले के गरेँ? सास भित्र ताने कि तानिन? सास भित्र लिएँ। दिस वान इज इन्स्पिरेसन। यो सास भित्र लिँदा ब्लड सम्म पुग्छ। यो ब्लड सम्म कसरी पुग्ने? दिस वान इज मेकानिजम। सास बाहिर फाले, सास बाहिर फाल्दा ब्लडको, सास बाहिर फाल्दा ब्लडको कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। दुईटा ग्यास एक्सचेन्ज हुने हो, एउटा अक्सिजन, अर्को कार्बन डाइअक्साइड। अक्सिजन लिएर हामीले फाइनली कहाँ पुग्छ? हेर्नु है त, लङ्स भन्ने होइन, लङ्समा जान्छ, लङ्स पछि ब्लडमा जान्छ, ब्लडले टिस्युमा पुर्याउँछ। टिस्युमा जस्तै मैले लिएको अक्सिजन यो टिस्युमा पुगेर काम गर्नु पर्यो। यहाँ हेर्नु त, यदि यो टिस्युमा अक्सिजन पुग्थेन भने हाम्रो टिस्यु डेथ हुन्थ्यो। मेकानिजम हेर्नु, सुरुमा इन्स्पायर अक्सिजन, मैले सास लिएँ, अनि कहाँ गयो? लङ्समा, लङ्स पछि कहाँ गयो? ब्लडमा, ब्लड पछि कहाँ गयो? टिस्युमा। यति चाहिँ बिर्सेर पाउनुहुन्न। त्यस्तै टिस्युमा CO2 रिलिज हुन्छ, टिस्युमा CO2 बाहिर निस्किन्छ। अब टिस्युको CO2 सिधै बाहिर फाल्न मिल्दैन। टिस्युको CO2 फर्स्टमा ब्लडमा मिक्स हुन्छ। आफ्टर द्याट ब्लड पछि कहाँ जान्छ त? लङ्समा, लङ्सबाट बल्ल बाहिर निस्किन्छ। दिस वान इज रेस्पिरेटरी फिजियोलोजी। हेर्नु है त, सास लिएँ, इन, सास बाहिर फालेँ, अरू केही हेर्नु। दिस वान इज फिजियोलोजी। दिस वान इज फिजियोलोजी। फेरि पछि मेडिसिनमा छिर्नु होला, MBBS को फर्स्ट डे विथ लट्स अफ एक्साइटमेन्ट। फिजियोलोजीको प्र्याक्टिकलमा फर्स्ट डे टिचरले सोध्छ, क्यान यु एक्सप्लेन वाट इज रेस्पिरेटरी फिजियोलोजी? त्यति बेला प्रोफेसरको अगाडि बसेर सर दिस वान इज फिजियोलोजी भनेर देखाइदिने होइन, ढल्छ त्यहाँ हाँसेर। यु हेभ टु एक्सप्लेन है त। यो मेकानिजम, सुरुमा इन्स्पायर अक्सिजन कहाँ जान्छ? लङ्समा, लङ्स पछि कहाँ जान्छ? ब्लडमा, ब्लड पछि कहाँ जान्छ? टिस्युमा। र अपोजिट फर CO2, CO2 पनि सुरुमा कहाँ जान्छ? टिस्युमा, टिस्यु पछि कहाँ आउँछ? ब्लडमा, ब्लड पछि कहाँ आउँछ त? लङ्समा। लुक यहाँ, मैले यो फिगर ड्र गर्दै छैन, मैले चार्टबाट देखाउँदैछु। यो फर्स्ट पार्ट, मैले अक्सिजन लिँदा मेरो अक्सिजन कहाँबाट छिर्छ त? फर्स्ट पार्ट नोज हो कि होइन? नोजको पनि 3वटा पार्ट छ। हेर्नु त, यो दुईटा पाल छ, मिररमा हेरे हुन्छ, मजाले देखिन्छ। यो दुईटा नस्ट्रिल, एक्सटर्नल नस्ट्रिल 1 पेयर छ हामीमा। किन 1 पेयर भनेको क्या होला? अरे 1 पेयर त छ, तर लोअर अर्गानिजम साइक्लोस्टोमाटा पढ्नुभयो होला नि। लोअर अर्गानिजममा यो एक्सटर्नल नस्ट्रिल, फर इक्जाम्पल साइक्लोस्टोम और साइक्लोस्टोमाटा, र लोअर अर्गानिजममा चाहिँ यो 1 हुन्छ, हामीमा चाहिँ सिंगल हुन्छ, हामीमा चाहिँ 1 पेयर हुन्छ एक्सटर्नल नस्ट्रिल।
Another one is अलिकति भित्र यसरी पंच आउट गर्यो भने कपालै कपाल भएको पार्ट छ, यहाँ गर्ने हैन, सैनिटाइज युज गरेर गर्नु। दिस वान इज भेस्टिबुल र यो भन्दा नि भित्रको क्याभिटी छ, यहाँ भित्र छिरायो भने दुईटा क्याभिटी छ। दिस वान इज नाजल क्याभिटी। नोजलाई कतिवटा पार्टमा डिभाइड गर्न मिल्ने रहेछ? नोजलाई तीनवटा पार्टमा, हेर्नु है त, तीनवटा पार्ट। फर्स्ट पार्ट को नाम के रहेछ? फर्स्ट पार्ट इज कॉल्ड एक्सटर्नल। फर्स्ट पार्ट इज एक्सटर्नल नोस्ट्रिल। हेर्नु है त, एक्सटर्नल नोस्ट्रिल। कतिवटा नम्बर छ? 1 पेयर, तर सिंगल नम्बर कहाँ आउने रहेछ? साइक्लोस्टोमाटा। याद गर्ने है, 1 पेयर सिंगल नम्बर कहाँ आउने रहेछ? साइक्लोस्टोमाटा, एक्सटर्नल नोस्ट्रिल। अनदर वान इज एयर कन्टेनिङ पार्ट भन्यो भने के रहेछ? भेस्टिबुल। हेर्नु है, एयर कन्टेनिङ पार्ट इज भेस्टिबुल। भेस्टिबुल इज एयर कन्टेनिङ पार्ट। त्यसले केमा हेल्प गर्छ त? फिल्ट्रेसनमा। नोजलाई तीनवटा पार्टमा डिभाइड गर्नु, एक्सटर्नल नोस्ट्रिल, भेस्टिबुल। अनदर वान इज, लेख्ने हो भने लेख्दै जानु है, नोज लेख्नु, तीनवटा पार्ट डिवाइड इन्टु द 3 पार्ट। फर्स्ट वान इज एक्सटर्नल नोस्ट्रिल, अनदर वान इज भेस्टिबुल, अनदर वान इज नाजल च्याम्बर, अनदर वान इज नाजल च्याम्बर। नाजल च्याम्बर को नि दुईटा पार्ट छ, हेर्नु है त, नाजल च्याम्बर हैज 2 पार्ट। यो नाजल च्याम्बर को दुईटा पार्ट छ। कसैले भन्न सक्नुहुन्छ फंक्शन को बेसिसमा यसलाई केमा डिवाइड गर्न मिल्छ त? फंक्शन को बेसिसमा यसलाई केमा डिवाइड गर्न मिल्छ? क्यान यु टेल मी? फंक्शन को बेसिसमा इट इज डिवाइडेड इन्टु दी 2 पार्ट। यदि स्मेलमा हेल्प गर्छ भने दैट इज कॉल्ड अल्फैक्टरी। यदि रेस्पिरेसनमा हेल्प गर्छ भने दैट इज कॉल्ड रेस्पिरेटरी। यसरी याद गर्ने है त। नाजल च्याम्बर को दुईवटा पार्ट, अल्फैक्टरी, अनदर वान इज रेस्पिरेटरी। दिस बोथ आर लाइन बाई कुन इपिथेलियम त? दिस बोथ आर लाइन बाई यो दुईटैमा कुन इपिथेलियम हुन्छ त? स्यूडो स्ट्राटिफाइड। हेर्नु है त, यहाँ लेख्दै छु, स्यूडो स्ट्राटिफाइड ciliated columnar, pseudo stratified ciliated columnar epithelium। यति कुरा चाहिँ याद गर्ने। सिम्पली यो व्हाट इज pseudo stratified ciliated columnar epithelium? यहाँ हेर्नु नि त, हाम्रो बडीमा इपिथेलियम कति टाइपको छ? क्यान यु टेल मी? हाम्रो बडीमा इपिथेलियम कति टाइपको छ? दुईटा। एउटा सिंगल लेयर छ भने त्यसलाई सिम्पल, हेर्नु है, सिंगल लेयर छ भने त्यसलाई के भन्ने? सिम्पल। यदि मल्टिपल लेयर छ भने त्यसलाई के भन्ने? क्यान यु टेल मी? यदि मल्टिपल लेयर छ भने त्यसलाई के भन्ने? कम्पाउन्ड। इपिथेलियमलाई लेयरको बेसिसमा दुईटामा क्लासिफाई गर्न मिल्ने रहेछ। यदि सिंगल लेयर छ भने त्यसलाई के भन्ने? सिम्पल। मल्टिपल लेयर छ भने त्यसलाई के भन्ने? कम्पाउन्ड। कम्पाउन्ड को अर्को नाम के हो त? कम्पाउन्ड को अर्को नाम के हो त? स्ट्राटिफाइड। मैले यहाँ कम्पाउन्ड लेखिन है त, म चाहिँ यहाँ के लेख्छु त? स्ट्राटिफाइड। व्हाट इज द मिनिङ अफ स्यूडो स्ट्राटिफाइड? के भने होला त? स्यूडो स्ट्राटिफाइड भन्नुको मिनिङ के हो? क्यान यु टेल मी? स्यूडो स्ट्राटिफाइड भन्नुको मिनिङ व्हाट इज द मिनिङ अफ स्यूडो स्ट्राटिफाइड? false stratified. Pseudo means false stratified. मैले भन्दैछु false stratified. That means यो रियलमा स्ट्राटिफाइड हो कि हैन? रियलमा इज इट स्ट्राटिफाइड? रियलमा चाहिँ स्ट्राटिफाइड होइन, false stratified. That means हेर्दा मात्रै कस्तो देखिने हो त? स्ट्राटिफाइड। तर रियलमा के रहेछ त? रियलमा के हो त? सिम्पल। looks like stratified but in real it is simple। र सिम्पली यदि टल छ भने कोलमनार, हेर्नु है त, कोलमनार पनि किन भनेको? अब यसको शेपको बेसिसमा हेर्नु है त, यदि हेर्दा सेम टु सेम टाइल जस्तो छ भने घर छाउने टाइल फ्ल्याट छ भने त्यही भएर फ्ल्याट टाइल फ्ल्याट हुन्छ नि त। फ्ल्याट छ भने त्यसलाई के भन्ने त? स्क्वामस। हेर्नु है, फ्ल्याट छ भने स्क्वामस। यदि क्यूब जस्तो छ भने त्यसलाई के भन्ने? क्यान यु टेल मी? यदि क्यूब जस्तो छ भने त्यसलाई दिस वान इज क्यूबोइडल। यदि टल छ भने त्यसलाई के भन्ने? कोलमनार। हेर्नु है त, यदि टल छ भने कोलमनार। यदि यहाँ सिलिया छ भने त्यसलाई के भन्ने त? टल छ भने कोलमनार, सिलिया छ भने त्यसलाई के भन्ने त?
ciliated. Cilia छ भने that is called ciliated. Simply लेयर को बेसिसमा इपिथेलियल टिस्युलाई कतिवटामा क्लासिफाई गर्न मिल्ने रहेछ. On the basis of layer इपिथेलियल टिस्यु कति टाइपको छ? दुईटा. On the basis of layer यो नोट भने सम्झिने हो त. लेयर को बेसिसमा दुईटा, एउटा के सिम्पल, एउटा के सिम्पल, अर्को के स्ट्राटिफाइड. एउटा के रहेछ सिम्पल, another one is stratified. यदि टाइल जस्तो छ भने त्यसलाई के भन्ने? नाउ टेल मी, इफ शेप इज टाइल शेप देन इट इज कॉल्ड. टाइल जस्तो छ भने के भन्नुहुन्छ त? दैट इज कॉल्ड स्क्वामस. हेर्नु है त, टाइल जस्तो छ भने टाइल शेप इपिथेलियम इज स्क्वामस भने सोध्छ. क्यूब जस्तो छ भने त्यसलाई के भन्ने? क्यूब जस्तो छ भने क्यूबोइडल. यदि कोलम जस्तो लामो लामो छ भने इलोंगेटेड, लामो कोलम जस्तो इलोंगेटेड छ भने दैट इज कॉल्ड कोलमनार इपिथेलियम. इलोंगेटेड छ भने कोलमनार इपिथेलियम. भनेपछि नेजल चेम्बर को दुईटा पार्ट रहेछ. एउटा के अल्फैक्टरी, अर्को के रेस्पिरेटरी. बोथ आर लाइन बाई व्हिच इपिथेलियम त? स्यूडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम. गोक्ने हैन. अप्पर रेस्पिरेटरी ट्र्याकमा हेर्नु है त, अप्पर रेस्पिरेटरी ट्र्याक कहाँदेखि माथि मान्नुहुन्छ? अप्पर रेस्पिरेटरी ट्र्याक कहाँदेखि माथि हो? कसैले भन्न सक्नुहुन्छ? अप्पर र लोअर रेस्पिरेटरी ट्र्याक. यो एनाटोमीलाई दुईटामा क्लासिफाई गरेको छ. एउटा अप्पर, अर्को अप्पर लोअर. कहाँदेखि माथि अप्पर? नोज अप्पर, फ्यारिंग्स अप्पर. ओके, एक्सलेन्ट. ट्राकिया भन्दा माथि कहाँ? ओसोफेगस भन्नु भने त कसम म सुसाइड हान्दिन्छु यार. ओसोफेगस, वी आर स्टडीing अबाउट द रेस्पिरेटरी सिस्टम है. ओसो डाइजेस्टिभ हैन, रेस्पिरेटरी सिस्टम हो. ट्राकिया भन्दा माथि अप्पर रेस्पिरेटरी ट्र्याक, अप्पर माथिको. र ट्राकिया भन्दा तल चाहिँ लोअर रेस्पिरेटरी ट्र्याक. सिम्पली अप्पर रेस्पिरेटरी ट्र्याक सबैमा के हुन्छ त? स्यूडो स्ट्राटिफाइड सिलिएटेड. अप्पर रेस्पिरेटरी ट्र्याकमा स्यूडो स्ट्राटिफाइड सिलिएटेड. दुईटामा हेर्नु त. भनेपछि ट्राकिया इज लाइन बाई भने सोध्यो भने के लगाउनु? ट्राकिया इज लाइन बाई. इफ आई से ट्राकिया इज लाइन बाई which epithelium? के लगाउनुहुन्छ? ट्राकिया इज लाइन बाई pseudo stratified ciliated columnar epithelium. pseudo stratified ciliated columnar epithelium. यो दुईटा नेजल क्याभिटीलाई बिचमा सेप्टम छ नि, यसलाई के भन्ने? टु नेजल चेम्बर आर सेपरेटेड बाई nasal septum. हेर्नु है त, नेजल चेम्बर आर सेपरेटेड बाई nasal septum. केले सेपरेट गर्ने रहेछ त? nasal septum ले. सिम्पली अब यो इंटरनली हेर्नु है त, इंटरनली नोज को तीनटा पार्ट. एक्सटर्नल नोस्ट्रिल, हियर कन्टेनिङ पार्ट इज वेस्टिबुल, अर्को नेजल चेम्बर. नेजल चेम्बर कतिवटा छ? दुईटा. अल्फेक्सन अथवा स्मेलमा हेल्प गर्नेलाई अल्फैक्टरी, रेस्पिरेसनमा हेल्प गर्नेलाई रेस्पिरेटरी. र नेजल चेम्बर इज लाइन बाई दुईटै अल्फैक्टरी र रेस्पिरेटरी. दुईटै केमा हुन्छ त? दुईटैमा कुन इपिथेलियम हुन्छ? स्यूडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम. दुईटा नेजल चेम्बर आर सेपरेटेड बाई नेजल सेप्टम. इन भित्रबाट यो भयो. बाहिरबाट के हेर्न मिल्छ? यो मेरो बाहिरबाट मेरो नाकको के स्टडी गर्न मिल्छ? क्यान टेल मी एनीवन? चक्लेट दिन्छु यार. मर्फोलोजी. नाङ्गो आँखाले देखेर स्टडी गर्नेलाई के भन्छ? त्यही हैन, मर्फोलोजी हैन? बोटनीमा त म भन्दा सुपेरियर हुनुहुन्छ होला. टेल मी प्लिज. मर्फोलोजी. नेकेड आईले स्टडी गर्नुहुन्छ भने दिस वान इज मर्फोलोजी. माइक्रोस्कोपले स्टडी गर्नुहुन्छ भने माइक्रोस्कोपिक एग्जामिनेशन, माइक्रोस्कोपिक हिस्टोलोजी टिश्यू को इंटरनल स्टडी हो. माइक्रोस्कोपिक एग्जामिनेशन और हिस्टोलोजी यू कैन से. लुक या सिम्पली बाहिरबाट मर्फोलोजी हेर्दा नोजलाई दुईटामा डिभाइड गर्दिनु. अगाडिको पार्ट मजाले चल्छ, इन्टेरियर पार्ट कार्टिलेजले बनाउँछ. पछाडिको पार्ट थाम्नु त, नाक पछाडिको पार्ट चल्छ, अगाडिको पार्ट चलाउनु चल्छ, मजाले चल्छ. पछाडिको क्याट पनि गर्छ, पछाडिको पार्ट चल्दैन.
पछि पछाडीको पार्ट केले बनाउँछ बोनी पार्ट, अगाडिको चाहिँ कार्टिलेजले। पछि नोजलाई दुईटामा हेर्नु है त, एउटा एन्टेरियर पार्ट, अर्को पार्टलाई चाहिँ के भन्ने त पोस्टेरियर पार्ट एन्ड पोस्टेरियर पार्ट। एन्टेरियर पार्टमा के हुने रहेछ, एन्टेरियर पार्टमा हाइलाइन कार्टिलेज, हेर्नु है त हाइलाइन, एन्टेरियर पार्ट अफ नोज इज मेड अप अफ हाइलाइन कार्टिलेज एन्ड पोस्टेरियर पार्ट अफ नोज इज मेड अप अफ, पोस्टेरियर पार्ट केले बनाउने त, पोस्टेरियर पार्ट अफ नोज इज मेड अप अफ भोमर एन्ड इथमोइड बोन। हेर्नु है, भोमर एन्ड इथमोइड बोन, भोमर एन्ड इथमोइड बोन, यो दुईटा बोनले बनाउँछ। भनेपछि बोनी पार्ट इज प्रेजेन्ट इन, बोनी पार्ट इज एन्टेरियर और पोस्टेरियर। बोनी पार्ट अफ नोज भन्यो भने एन्टेरियर और पोस्टेरियर। बोनी पार्ट अफ नोज इज, क्यान यु टेल मी, पोस्टेरियर। कार्टिलेजिनस पार्ट अफ नोज भन्यो भने के लगाउने, कार्टिलेजिनस पार्ट अफ नोज भन्यो भने एन्टेरियर। Anterior part of nose is made up of which cartilage? Anterior part of nose is made up of which cartilage? Hyaline cartilage. Posterior part of nose is made up of, पछाडीको पार्ट केले बनाउने त, भोमर एन्ड इथमोइड बोन। Posterior part is made up of भोमर एन्ड इथमोइड बोन। यो म पछि पढाउँछु है, पछि देखाउँछु। जस्ट अहिले यति याद गर्नु, नोजको वरिपरि इयर फिल्ड क्याभिटी छ। हेर्नु है, इयर फिल्ड क्याभिटी इज साइनस, हावाभरिको क्याभिटीलाई साइनस भन्छ। नोजको वरिपरि छ, दैट इज कॉल्ड पारानेजल साइनस। ओके, म डाक्टर हो भने मेरो वरिपरि को हुन्छ, क्यान यु टेल मी, इफ आई एम मेडिकल डाक्टरै हो नि, म डाक्टर हो भने मेरो वरिपरि को हुन्छ, नर्स भनेर बसिरहेको छ। नर्समा अड्केर बस्नु न, त्यही हो आउँछ फर्स्ट दिमागै। मेरो वरिपरि नर्स मात्रै होइन, मेरो वरिपरि के हुन्छ, ल्याब टेक्निसियन, फार्मासिस्ट, भनेको यो सबैलाई प्यारामेडिक्स भन्छ। पारा भनेको वरिपरि, मेडिकलको वरिपरि हुने मान्छेलाई प्यारामेडिक्स भन्छ के, प्यारामेडिक्स। आजकल त केटाहरू पनि नर्स हुन्छ, ओके हो र, थाहा थिएन, केटाहरू पनि हुन्छ। नर्सिङ हो भने सिम्पली बोइजले नर्सिङमा ट्राई गर्नुहुन्छ भने त त्यहाँ कम्पिटिसन हुँदैन, यु विल ह्याभ ग्रेटर अपर्च्युनिटी। नर्स आफैमा राम्रो छ, सोसाइटीले के भन्छ इट डजन्ट म्याटर, सोसाइटीले के भन्छ त्यो कहिले पनि भ्यालुएबल छैन। यति प्रेस्टिजियस फिल्ड हो कि कुनै मान्छे ह्युमन बिइङ यो अर्थमा फर्स्ट टाइम जन्मिँदा त्यही नर्सको हातमा रोइराखेको हुन्छ, र लास्ट टाइम हस्पिटलाइज भएर लास्ट ब्रिथसँगै पानी भन्दा त्यही नर्सको काखमा मरिराखेको हुन्छ। त्यति प्रेस्टिजियस फिल्ड हो, इमोसनसँग जोडिएको फिल्ड हो मेडिसिन, त्यो फिल्डमा छिर्दै हुनुहुन्छ। र हजुरको सानो स्टुपिड मिस्टेकले एउटा बिरामीको ज्यान जान्छ, त्यो पनि बी केयरफुल। ओके, सिम्पली पाराको मिनिङ रहेछ, मैले यो सबै भन्नुको मिनिङ के हो, पाराको मिनिङ हो सराउन्डिङ, नोजको पाराको मिनिङ हो सराउन्डिङ, नेजलको मिनिङ हो नोजको वरिपरि हुने इयरफिल्ड क्याभिटीलाई के भन्छ, पारानेजल साइनस। हेर्नु है त, पारानेजल साइनस म पछि देखाउँछु। मैले फर्स्टमा के टर्म युज गरेँ, दिस वान इज पारानेजल साइनस। पारानेजल साइनस लेख्नुहुन्छ भने हेडिङ पारानेजल साइनस भनेर बढाउनु। पारानेजल साइनसको लागि साइनस इज इयरफिल्ड क्याभिटी, इयरफिल्ड क्याभिटी सराउन्डिङ द नोज, इयरफिल्ड क्याभिटी सराउन्डिङ द नोज इज पारानेजल साइनस, र प्रेजेन्ट इन द फेसियल बोन, इयर फेसको बोनमा हुन्छ। इयरफिल्ड क्याभिटी सराउन्डिङ द नोज प्रेजेन्ट इन फेसियल बोन इज पारानेजल साइनस। पारानेजल साइनसको टाइपको लागि हेर्नु त, फ्रेम्स भनेर सम्झिने, FREMS फ्रेम्स। फ्रेम्सको टीका लगाउने ठाउँमा 4 टाइप्स अफ पारानेजल साइनस। टीका लगाउने ठाउँमा के हुन्छ, फ्रन्टल, हेर्नु है त यहाँ फ्रन्टल, नाकको पछाडि इथमोइड बोन छ कि छैन, इथमोइड, साइडमा के छ, म्याक्सिलरी, र यसरी मैले देखाउन मिल्दैन, स्पेनोइड चाहिँ भित्र काटेर हेर्नुपर्छ। मैले यो स्लाइडमा एकचोटि हेर्नु है त, यो स्लाइडमा एकचोटि हेर्नु त, लुक हियर, दिस वान इज सिम्पली फर पारानेजल साइनस। यो मैले पढाइसकेँ,
Paranasal sinus को लागि चाहिँ these are the paranasal sinus. Paranasal sinus को 4 type. First के भने सम्झिने frames भनेर हेर्नु है त FREMS frames भनेर लेख्नु. Frames को FR बाट frontal, FR बाट frontal, E बाट ethmoid. एकैछिन ल मेरो वाकमले काम गरेन के आज हजुरहरुलाई पढाउँदा. I don't know किन सपोर्ट गरिराखेको छैन. Last try एकछिन. Ethmoid याद गर्ने frames को FR बाट frontal, E बाट ethmoid, M बाट maxillary, M बाट maxillary, S बाट sphenoid. Paranasal sinus को type frontal, ethmoid, maxillary, sphenoid. You must the largest paranasal sinus is. Can you tell me? Question number 1. Answer bande janu hai. मैले option दिन्न. Largest paranasal sinus is. Largest paranasal sinus. Largest paranasal sinus भन्नु भने largest paranasal sinus is maxillary. Largest paranasal sinus is maxillary. Okay, next question. Another one is Schneiderian membrane present in. कसैले भन्न सक्नुहुन्छ? Schneiderian membrane present in. SCHNEIDERIAN. Schneiderian membrane present in. लेख्नु है यो क्वेशन इम्पोर्टेन्ट क्वेशन हो. ऑप्शन नंबर ए upper nasal passage. Option number B trachea. Option number C larynx. Option number D alveoli. Answer is upper nasal passage. Same question. Another option. Option number A maxillary sinus. Option number B vestibule. Option number C trachea. Option number D larynx. Answer is, tell me. Maxillary sinus. Schneiderian membrane in fact present in maxillary sinus. Let's suppose यो maxillary sinus हो भने यसको पछाडीपट्टि नोज को साइड तिर त्यही भएर maxillary sinus अप्सन मा छ भने maxillary sinus लगाइदिनु. हेर्नु है यो maxillary sinus अप्सन मा छ भने maxillary sinus, अप्सन मा छैन भने चाहिँ nasal cavity किनकि ठ्याक्कै जंक्सन मा प्रेजेन्ट छ. So Schneiderian membrane present in maxillary sinus. Next question. Another question. Bowman's capsule present in. Tell me. Note one लेख्नु है. Bowman's capsule present in nephron. Capsule भन्नु भने के रहेछ? Nephron. Now tell me. Next question. Bowman's gland present in.
Bowman's gland present in Bowman's gland भन्नु भने चाहिँ nose. Another one is Bowman's layer present in Bowman's layer present in Bowman's layer कहाँ हुन्छ त cornea Bowman's layer present in cornea. Tell me total layer of cornea को total layer of cornea को number कति हुन्छ यो नि popular question हो 5 retina 10 retina भन्नु भने चाहिँ 10 याद गर्नु है फेरि झुकिने हैन कर्निया भन्नु भने 5 retina भन्नु भने चाहिँ 10 okay simply it's all about the paranasal sinus. Question now tell me what is paranasal sinus? Sinus को meaning के हो ear fill cavity. Sinus is ear fill cavity. Paranasal means surrounding the bone, surrounding the nose. कहाँ छ त facial bone मा यो सबै कहाँ हो त facial bone. Okay यहाँ हेर्नु है त paranasal sinus को लागि ear fill cavity surrounding the nose. Ear fill cavity surrounding the nose present in facial bone. कति टाइपको छ चारवटा के भने सम्झिने frames भने सम्झिने frames को FR बाट frontal FR बाट frontal E बाट ethmoid M बाट maxillary M बाट maxillary S बाट sphenoid M बाट maxillary S बाट sphenoid. यो मध्ये लार्जेस्ट paranasal sinus भन्नु भने के लगाउने maxillary लार्जेस्ट paranasal sinus भन्नु भने maxillary Schneiderian membrane present in lining के हो त Schneiderian membrane को lining के बनाउँछ त maxillary sinus. भनेपछि Schneiderian membrane को lining epithelium कुन epithelium बाट बन्छ can you tell me? This Schneiderian membrane is again lined by columnar. Schneiderian membrane lined by columnar याद गर्ने है Schneiderian membrane is lined by columnar epithelium columnar ciliated epithelium जुन छ त्यही नै membrane बाट बन्ने हो. Another one is Bowman's capsule present in भन्नु भने nephron kidney. Bowman's gland भन्नु भने के हो त nose or nasal cavity र function olfaction smell मा हेल्प गर्ने. अर्को चाहिँ Bowman's layer भन्नु भने कर्निया को टोटल लेयर कति 5 रेटिना को टोटल लेयर कति त 10. नेक्स्ट लास्ट one is tell me inflammation of the sinus is called के हो okay tell me gastric भन्नुहुन्छ कि gastritis के भन्नुहुन्छ gastritis भन्नु पर्छ भन्ने थाहा छ बोल्दा भन्नुहुन्छ मलाई gastritis भयो अमिलो पानी आयो मलाई gastritis भयो पेट पोलो भन्नुहुन्छ नेभर डाट्नु भयो आइतबारको दिन थाहा छ gastritis भन्नु पर्छ भनेर तर everyone use term gastric instead of gastritis. Gastric भयो पेट दुखो औषध दिनुस् भन्दै आउँछ बिरामी म पनि ग्यास्ट्रिकको औषधि लानुस् भनेर पठाइदिन्छु म त ग्यास्ट्रिक भन्छु अब हजुरले ढाँटेर हुन्छ र म पत्याउँदैन ग्यास्ट्रिक भनेको त ग्रीक वर्ड हो that means gastric is stomach. ग्यास्ट्रिक भयो पेट दुखो औषध दिनुस् भन्नुको मिनिङ के हो डाक्टर मेरो त पेट भयो पेट दुखो औषध दिनुस् भन्ने जस्तै हो. नेभर युज दैट टर्म. अर्को टन्सिल दिनुहुन्छ फेरि आजदेखि हजुरहरु मेरो स्टुडेन्ट हो भने नेभर युज टर्म टन्सिल. एटलिस्ट घाँटी दुखो भने मेबी प्रोबेबल टन्सिलाइटिस भन्ने गर्नु. इन्फ्लामेसन भएको लास्टमा आइटिस लगाउने हो. आइटिस हेर्नु है त इन्फ्लामेसनको लास्टमा आइटिस हेर्नु है त जस्तै आइटिस थप्दिने हो. के हो त इन्फ्लामेसन भनेको आइदर इन्फेक्सन अर ट्राउमा. इन्जुरी भयो ठोकियो जस्तै लेट्स सपोज मेरो यो एल्बो जोइन्ट ठोकियो भने के हुन्छ मेरो एल्बो जोइन्ट यो जोइन्ट ठोकियो भने के हुन्छ क्यान टेल मी के हुन्छ भन्नु त फेरि करेन्ट लाग्छ भन्ने होइन इन्फ्लामेसन हुन्छ. सुरुमा कस्तो रङ हुन्छ कस्तो हुन्छ ठोकिने बित्तिकै कस्तो फ्र्याक्चर
त्यस बिस्तारै ठोक्या हो भासिने गरी कसले ठोक्छ जानी जानी रेड अनि के हुन्छ त्यो सुरुमा रेड हुन्छ कहाँ ब्लू हुन्छ पछि पछि ब्लू हुने हो रेड सुरुमा त्यो पछि के हुन्छ दुख्छ पेन रेड पेन अनि अरु के हुन्छ इन्फेक्सन भयो इन्जुरी भयो सोइलिङ एक्सलेन्ट सुनिन्छ सोइलिङ त्यही हो इन्फ्लामेसन भनेको त्यसलाई घोक्न पर्दैन हेर्दा रातो छाम्दा तातो हजुरलाई थाहा हुँदैन पछि डाक्टर बन्नुभयो भने थाहा पाउनुहुन्छ हेर्दा रातो छाम्दा तातो सुन्नेको छ र दुखिरहेछ भने द्याट इज कल्ड इन्फ्लामेसन त्यही भएर टन्सिल पनि के हुन्छ टन्सिलमा इन्फ्लामेसन भयो भने हेर्दा रातो हुन्छ टन्सिल छाम्न मिल्ने कुरो भएन छाम्न पोसिबल छैन छाम्दा तातो सोइलिङ हुन्छ टन्सिल ठुलो हुन्छ इन्लार्ज हुन्छ सोइलिङ हुन्छ हेर्दा रातो छाम्दा तातो सुन्नेको छ भने द्याट इज कल्ड इन्फ्लामेसन बेसिक कन्सेप्ट र दुख्छ त्यही भएर थुक निल्दा दुख्छ द्याट इज पेन दुखाइ भइरहेको छ द्याट इज इन्फ्लामेसन इन्फ्लामेसनको लास्टमा आइटिस लगाइदिने ग्यास्ट्रिक प्लस आइटिस ग्यास्ट्राइटिस टन्सिल प्लस आइटिस टन्सिलाइटिस फ्यारिङ्स प्लस आइटिस फ्यारिन्जाइटिस ल्यारिङ्स प्लस आइटिस ल्यारिन्जाइटिस ट्राकिया प्लस आइटिस ट्राकियाइटिस ब्रोंकस प्लस आइटिस ब्रोंकाइटिस alveoli plus itis alveolitis pleura plus itis pleuritis meninges plus itis meningitis hepatocyte plus itis never use hepatositis hepatitis the sinus plus itis sinusitis inflammation of the sinus is called sinusitis लेख्दिनु inflammation of sinus भन्नु भने के रहेछ त sinusitis simply another one is look here मसली इन्जुरी हुँदा ठोकिदाखेरि कहाँबाट ब्लिड हुन्छ डे टु डे एक्टिभिटी सँग कम्पेयर गर्नु हजुरको फेस ठोक्यो भने सबभन्दा बढी ब्लिडिङ कहाँबाट हुन्छ नाकबाट न्याजल ब्लिडिङ नाकबाट रगत बगो भनेर युज गर्ने हैन कि न्याजल ब्लिडिङलाई के टर्म युज गर्छ क्यान यु टेल मी न्याजल ब्लिडिङ इज epistaxis हेर्नु है न्याजल ब्लिडिङ इज epistaxis is भने सोध्छ epistaxis is nasal bleeding that is नाकबाट रगत बग्ने अब नाकबाट यति कमनली रगत हेर्नु न ठोकिया छ भने जहिले पनि नाकबाट रगत बग्छ कान र आँखाबाट कहिल्यै रगत बग्दैन के अब ठोकिनु पनि पर्दैन गर्मी ठाउँको मान्छे हुनुहुन्छ भने कहिलेकाहीँ आफै नाति फुटो भन्छ आफै फुटेर रगत बगिरा हुन्छ एकदमै कमन हो किन यति इजिली बग्छ त रगत भन्दा यहाँ एउटा एरिया छ यो एरियामा ब्लड भेसल एकदमै सुपरफिसियल हुन्छ सुपरफिसियलको मिनिङ बाहिर एकदम डेन्स हुन्छ एकदमै बडी हुन्छ र एकदमै सुपरफिसियल हुन्छ त्यही भएर कहिलेकाहीँ आफै इन्जुरी भइदिन्छ अलिकति नाक कोट्टाइदियो भने पनि रगत बग्दिन्छ बी केयरफुल यो दिस एरिया इज कल्ड मोस्ट कमन नेक्स्ट पोइन्ट लेख्नु मोस्ट कमन साइट अफ एपिस्टाक्सिस नाकबाट के बग्ने त most common site of epistaxis is most common site of epistaxis is little's area or Kisselbach's area. Most common site of epistaxis is little's area or Kisselbach's area. कहाँ भन्छ हाइट बढ्छ भन्छ अब कहाँको नियम आयो यो नाकबाट रगत बगेर हाइट बढ्ने त्यसो भए त सबैले बगाइदिए भइगयो त होचा होची डल्ला डल्लेले म पनि बगाइदिन्छु मोस्ट कमन साइट अफ एपिस्टाक्सिस इज लिटल्स एरिया और किसेलबैक्स एरिया यो चाहिँ याद गर्नु है त सिम्पली इट्स अल अबाउट द प्यारानेजल साइनस एन्ड नेजल क्याभिटी नाउ टेल मी एकदम क्विकली भन्नु जस्ट यु विल हैव 2 मिनेट नाउ टेल मी नेजल क्याभिटीलाई इन्टरनली कतिवटा पार्टमा डिभाइड गर्नुभयो तीनटा एउटा एक्सटर्नल स्टेट भेस्टिबुल नेजल च्याम्बरको कतिवटा पार्ट छ दुईटा एउटा के अल्फ्याक्टरी अर्को के रेस्पिरेटरी अल्फ्याक्टरी र रेस्पिरेटरी दुईटैको लाइनिङ एपिथेलियम के रहेछ अल्फ्याक्टरी र रेस्पिरेटरीको दुईटैको लाइनिङ एपिथेलियम के हो त स्युडोस्टाटिफाइड सिलिएटेड कोलम्नार अप्पर रेस्पिरेटरी ट्र्याक भनेको कहाँदेखि माथि रहेछ मलाई भनिदिनु त अप्पर रेस्पिरेटरी ट्र्याक भनेको एकदमै फास्ट रिप्लाई गर्नु त अप्पर रेस्पिरेटरी ट्र्याक इज ट्राकिया भन्दा माथि अप्पर रेस्पिरेटरी ट्र्याकमा कुन एपिथेलियम हुने रहेछ
अप्पर रेस्पिरेटरी ट्र्याकमा pseudo stratified ciliated columnar, pseudo stratified ciliated columnar. सिम्पली इपिथेलियम कति टाइपको रहेछ ल भन्नु त इपिथेलियल टिस्यु कति टाइपको दुईटा सिंगल लेयर छ भने के भन्ने सिम्पल मल्टिपल लेयर छ भने के भन्ने कम्पाउन्ड अथवा स्ट्राटिफाइड स्यूडो स्ट्राटिफाइड भनेको के रहेछ स्यूडो भनेको के रहेछ फल्स स्ट्राटिफाइड भनेको के रहेछ त फल्स स्ट्राटिफाइड रियलमा के छ सिम्पल हो तर हेर्दाखेरि कस्तो देखिन्छ स्ट्राटिफाइड मल्टिपल लेयर देखिन्छ एनदर वान इज र इंटेरियर पार्ट अफ नोज केले बनाउने मलाई भन्नु त इंटेरियर पार्ट अफ नोज इज मेड अफ अगाडिको पार्ट केले बनाउने हाइलाइन कार्टिलेज र पोस्टेरियर पार्ट अफ नोज इज मेड अफ पछाडिको पार्ट केले बनाउँछ बोमर एन्ड इथमोइड बोन याद गर्दै यु कान्ट फर्गेट बोमर एन्ड इथमोइड बोन यो भन्दा बाहिर केही क्वेशन सोध्दैन यदि इन्ट्रान्समा पढ्ने हो भने चाहिँ यति याद गरे हुन्छ बोमर एन्ड इथमोइड बोन सिम्पली ear-filled cavities surrounding the nose present in facial bone भन्नु भने के लगाउने ear-filled cavities surrounding the nose present in facial bone paranasal sinus कति टाइपको रहेछ 4 के भन्ने सम्झिने frames को FR बाट can you tell me frames को FR बाट के रहेछ frontal E बाट के रहेछ ethmoid M बाट के रहेछ maxillary S बाट के रहेछ sphenoid frontal ethmoid maxillary sphenoid यो मात्रै लार्जेस्ट paranasal sinus के रहेछ can you tell me largest paranasal sinus is maxillary largest paranasal sinus is maxillary Schneiderian membrane present in भन्नु भने कुन साइनस मा रहेछ त nasal nose र maxillary sinus को जंक्शन nasal cavity र maxillary sinus को जंक्शन ठ्याक्कै बिचमा that is called maxillary sinus यदि अप्सन मा छैन भने के भयो त nasal cavity भयो upper nasal passage that is called Schneiderian membrane Schneiderian membrane कुन इपिथेलियम रहेछ त can you tell me कुन इपिथेलियम columnar ciliated columnar याद गर्ने है त Schneiderian membrane त केबाट भन्ने ciliated columnar inflammation भनेको के रहेछ can you tell me what is the meaning of inflammation हेर्दा रातो छाम्दा तातो सुन्नेको र पेन छ भने that is called inflammation लास्टमा केलाई दिने itis inflammation of stomach भन्नु भने के लगाउनु हुन्छ inflammation of stomach भन्नु भने के लगाउने gastritis inflammation of the tonsil भन्नु भने के लगाउने tonsillitis inflammation of the pharynx भन्नु भने के लगाउने pharyngitis larynx भन्नु भने के लगाउने laryngitis trachea is called tracheitis bronchus is called bronchitis याद गर्ने bronchitis alveoli is called alveolitis okay nasal bleeding is called can you tell me the term that define nasal bleeding is called epistaxis and most common site of nasal bleeding is Little's area or Kisselbach's area Little's area or Kisselbach's area Bowman's capsule present in भन्नु भने के लगाउनु हुन्छ Bowman's capsule present in भन्नु भने के लगाउने त Bowman's capsule present in भन्नु भने के लगाउने त nephron but Bowman's gland present in भन्नु भने nasal mucosa nasal cavity nose nasal cavity another one is Bowman's layer भन्नु भने के लगाउने can you tell me Bowman's सबै साइन्टिस्ट हो नाम राख्दै गयो cornea total layer of cornea is भने सोध्यो भने के लगाउनु हुन्छ total layer of cornea 5 layer total layer of retina is 10 layer यो स्क्रिनशट लिनु यो स्लाइड डिलिट हुन्छ है मैले चेन्ज गरेछि if you want to take a screenshot please do it soon fast please Bowman's membrane र लेयर एउटै हो लिनु भयो Can I change this slide please Can I change Okay, look here. Another part is called, after this, another part is called pharynx. This one is nose, another one is pharynx. Pharynx को कतिवटा पार्ट छ तीनटा हेर्नु है त pharynx को कतिवटा पार्ट छ तीनटा एउटा के nasopharynx हेर्नु है एउटा के nasopharynx another one is called oropharynx हेर्नु है nasopharynx oropharynx another one is laryngopharynx तीनवटा पार्टमा डिवाइड गर्नु
नाजोफेरिंक्स, ओरोफेरिंक्स, ल्यारिन्जोफेरिंक्स। नाजोफेरिंक्सबाट के पास हुन्छ? क्यान यु टेल मी? नाजोफेरिंक्सबाट के पास हुन्छ? नाजो भनेको नोज हो, केही न, नोजबाट के खाने? खाना। नाजो भनेको नोज हो, नोजबाट के खाने? खाना। नाजोफेरिंक्सबाट के पास हुने? इयर, इयर आयो नाकबाट, पछाडिबाट। अब ओरोफेरिंक्स भनेको माउथ, ओरोफेरिंक्स इज माउथ। मुखबाट के खानुहुन्छ? मुखबाट फुड, फुड पछि अरु अरु के खान मिल्छ? फुड एन्ड अब वाटर भनेर बस्नु। अरे म खाना, म पानी, मोमो, पिज्जा एउटै हो त। इयर, फुड प्लस इयर। Food is digestive and ear is respiratory. Food is digestive and ear is respiratory. So common organ for respiration and digestion is pharynx. Pharynx को पनि के हो त? ओरोफेरिंक्स। अब ल्यारिन्जोफेरिंक्स मा त अब हेर्नु न, यो भन्दा तल ल्यारिन्क्स छ। अब फुड पनि आछ, इयर पनि आछ। अब यो कहाँ गयो? ल्यारिन्जोफेरिंक्स मा। अब यो भन्दा तल के छ त? ल्यारिन्क्स। हेर्नु है त, यो भन्दा तल के छ? ल्यारिन्क्स। ल्यारिन्क्सलाई गार्ड गर्ने एउटा लिफ लाइक कार्टिलेज छ, दैट इज कॉल्ड इपिग्लोटिस। हेर्नु है, यो इपिग्लोटिस हो। अब यो खाना ल्यारिन्क्समा जान मिल्ने कि नमिल्ने? टेल मी। यो खाना, फुड ल्यारिन्क्समा जान मिल्दैन। जब फुड आउँछ इपिग्लोटिस बन्द हुन्छ, जब हावा आउँछ इपिग्लोटिस खुल्छ। जस्ट लाइक अ नेम। भाइ बहनको स्टुडेन्ट आयो भने गेट बन्द हुन्छ, नेमको स्टुडेन्ट आयो भने कार्ड देखाएर गेट खुल्छ। भनेपछि भाइ बहनको स्टुडेन्ट के रहेछ? फुड। नेमको स्टुडेन्ट के रहेछ? भाइ बहनको स्टुडेन्ट खाना। भने नेमको स्टुडेन्ट हजुरहरु के हो त? हावा। फेरि अर्को हावा भनेको हैन। आई एम सपोज टु से इयर, AIR, इयर। भनेपछि सिम्पली ल्यारिन्जोफेरिंक्समा चाहिँ हावा त सिधै ल्यारिन्क्समा जाने रहेछ भने के स्टक भएर बस्छ ल्यारिन्जोफेरिंक्समा? के अड्केर बस्छ? क्यान यु टेल मी? ल्यारिन्जोफेरिंक्समा के स्टक भएर बस्छ? फुड स्टक भएर बस्छ। सो ल्यारिन्जोफेरिंक्समा चाहिँ मेनली फुड कन्सेप्ट हो। फेरि हजुरहरुको दिमागले के सोच्छ? ए ल्यारिन्जोफेरिंक्स भनेपछि ल्यारिन्क्स, ल्यारिन्क्स भनेपछि हावा होला अनि इयर टिक लगाइदिनुहुन्छ। त्यो हैन के, जस्तै फुड पनि आयो, इयर पनि आयो, तर ल्यारिन्जोफेरिंक्सबाट ल्यारिन्क्समा चाहिँ इयर जान पाउँछ, फुड जान पाउँदैन, फुड अड्केर बस्छ। त्यही भएर मेनली चाहिँ फुड, मेनली फुड सिम्पली। नाउ टेल मी, दैट इज ल्यारिन्क्स इज फाइब्रोमस्कुलर ट्यूब भन्यो भने के लगाउने? ल्यारिन्क्स इज फाइबर र मसलबाट बन्छ, सो इट इज फाइब्रोमस्कुलर ट्यूब। लेन्थ अफ ल्यारिन्क्स इज, क्यान यु टेल मी? लेन्थ अफ ल्यारिन्क्स इज, ल्यारिन्क्स को लेन्थ कसैले भन्न सक्छ? कति हो? 12 सेन्टिमिटर। 12 सेन्टिमिटर, 12 हो। कमन organ for respiration and digestion, respiration and digestion. Common organ for respiration and digestion is oropharynx or pharynx. What is pharyngitis? Now tell me, what is pharyngitis? Pharyngitis भनेको के रहेछ त? इन्फ्लामेसन अफ pharynx। अब यो pharynx हेर्नु है त, यो नाजोफेरिंक्स, यहाँ हेर्नु है, मैले यो देखाइदिएँ। यो नाजोफेरिंक्स र कानको, कान पनि दुईटा तीनवटा छ। एउटा एक्सटर्नल इयर सबभन्दा बाहिर, बिचको छ भने मिडल इयर। हेर्नु है त, मिडल इयर। सबभन्दा भित्रको छ भने इन्टर्नल इयर। यो मिडल इयर र नाजोफेरिंक्सलाई कनेक्ट गर्ने ट्युबको नाम के हो? क्यान यु टेल मी? मिडल इयर एन्ड नाजोफेरिंक्सलाई कनेक्ट गर्ने ट्युबको नाम ET ट्यूब, स्टाचियन ट्यूब। हेर्नु है त, स्टाचियन ट्यूब, स्टाचियन ट्यूब। बच्चामा होरिजन्टल हुन्छ, हामीमा अब्लिक हुन्छ। हेर्नु, यो हामीमा हो, बच्चामा चाहिँ होरिजन्टल हुन्छ। त्यही भएर होरिजन्टल भयो भने कहिलेकाहीँ दूध सर्केर नाजोफेरिंक्समा गयो भने सिधै कानमा दूध पुग्छ अनि त्यहाँ इन्फेक्सन हुन्छ। इन्फेक्सनलाई कानको इन्फ्लामेसन हुन्छ, इन्फेक्सन हुन्छ, त्यसलाई ओटाइटिस भन्छ। ओटाइटिस बिचको कानमा पुग्छ नाजोफेरिंक्सबाट, दैट इज कॉल्ड ओटाइटिस मेडिया इज द इन्फ्लामेसन अफ मिडल इयर। एक्सटर्ना, ओटाइटिस एक्सटर्ना भन्यो भने इन्फेक्सन अफ द एक्सटर्नल इयर, ओटाइटिस इन्टर्ना भयो भने
infection of the internal ear. Now tell me, look here, simply एकदम quick है त. This one is last one. Now tell me simply up to 9 week के भन्ने, up to 9 week, just 3 minute revise गर्छु अनि छाड्दिन्छु. up to 9 week के भन्नुहुन्छ? embryo, up to 9 week embryo. fetus भनेको कति देखि कति रहेछ? tell me. fetus भनेको 9 week to before birth. fetus भनेको 9 week to before birth, 9 महिना. infant, okay, newborn or neonate भनेको के रहेछ? newborn at the time of birth up to 1 week. infant भनेको के रहेछ? 1 महिनादेखि 1 वर्ष. infant 1 महिनादेखि 1 वर्ष. र चाइल्ड भनेको के रहेछ? 1 वर्ष भन्दा पछाडी, 1 वर्ष भन्दा पछाडी. ओके, इन्डोडम को लागि के भन्ने सम्झिन लगाए मैले. रेडी जमुनाको मुभी हो, हामीले थियो भन्छौ. पछि मलाई भेट भयो भने के भन्नुहुन्छ? मिलन सर हजुरले पढाउनु भएको थियो, यस्तो गफ लाउनु भएको थियो. थियो, रेडी थियो. रेडी को आर बाट के रहेछ? रेस्पिरेटरी सिस्टम. हेर्दै जानु है. आर बाट के हो? रेस्पिरेटरी सिस्टम. ई बाट के हो? स्ट्राचियन ट्युब. ए बाट के हो? ऑडिटरी ट्यूब. डीवाई बाट के हो? डाइजेस्टिव सिस्टम एंड डाइजेस्टिव ग्लैंड. डाइजेस्टिव ग्लैंड except salivary gland derived from the ectoderm. थियो को थाइरोइड, थाइमस एंड पाराथाइरोइड. थाई भएको ग्लैंड, थाइरोइड, थाइमस एंड पाराथाइरोइड. नोजलाई तीनवटा पार्टमा डिवाइड गरिदिनुस्. एउटा के रहेछ? एक्सटर्नल नोस्ट्रिल, एन्ड द वान इज वेस्टिबुल, एन्ड द वान इज nasal chamber. Nasal chamber again divided into the two parts. First one is olfactory, and the one is respiratory. Both are lined by pseudo-stratified ciliated columnar epithelium. Simply epithelium दुईटा, single layer छ भने simple, multiple layer छ भने compound or stratified. Pseudo को meaning of false, stratified कहाँ हुन्छ? upper respiratory tract. Trachea भन्दा माथि के? upper respiratory tract. Trachea भन्दा तल के त? lower respiratory tract. Simply interior part of nose केले बनाउने? hyaline cartilage. Posterior part of nose is made up of vomer and ethmoid bone. Inflammation of sinus is called sinusitis. Paranasal sinus को लागि frames भने सम्झिनु, घरमा घोक्नु. फेरि एक्जाम मा के हुन्छ? सर्टकट मात्र याद हुन्छ, फुल फर्म थाहा हुँदैन नि. फेरि निमोनिक्स मात्र याद गरेर बस्ने हैन. ओके, थ्यांक यू एभ्रीवन. आज मैले यतिमै सकाइदिए. Thank you. Have a good day.